टिकटक त चलाउने नानी टिकटक त त्यो ओ त्यो खोरादीको त छाङछाङ चाहिँमा गएर नि टिकटक त बाबाले अझै कराउनु भयो के नानी त्यस्तो ठाउँमा जाने कोही बेला झुक्के ला या झुक्किन्न बाबा झुक्के नि आनन्द हुन्छ भन्थ्यो छोरी तर नटेर्ने कि हाम्रो नानी एकदम घमण्डै बेसर घमण्डै ठिकै तर कसैलाई नटेर्ने अनि यस्तो नि हुँदो रहेछ कि आमा र बाबुको सानोबाट माया नपाएपछि छोरछोरी अनि कसैलाई नटेर्ने आमाले हो खास छोराछोरीलाई राम्रोसँग उस गर्ने भनेको तमा ल्याउन त्यहाँ सही कुरो बाटो देखाउने भनेको बाबुले भन्दा आमाले हो क्या छोराछोरी अब छोरी आमा नै आमै त्यस्तो भयो अब कहाँ छोरीलाई घरतिर दिएर दुःख मानिए भनौँ भने खुरुखुरु छोरी कति हो कति हो नगरपालिकामा ठ्याक्कै प्रहरी चौकी पछाडि उनी चाहिँ यही सेती हाम्रै सेती किनारले चाहिँ तैरहेको अवस्थामा भेट्यो कस्तो अवस्थामा रहेछ सब चाहिँ ठ्याक्कै त्यो हामी चाहिँ निकालिसकेपछि गएपछि उहाँको स्थानीयको त्यहाँको भनाइअनुसार चाहिँ किनारमा चाहिँ तैरिराखेको थियो र एउटा बालिकाले देखिन् स्कुल जाने क्रममा बालिकाले देखिन् र बालिकाले सम्बन्धित निकायलाई चाहिँ खबर गरिसके पछाडि निकाय गएर चाहिँ तानेर चाहिँ बाहिर पाखामा राखिसकेको अवस्थामा हामीले भेटेको देखेको सब चाहिँ चिनिने अवस्थामा थियो शरीर उहाँको हेरेअनुसार त त्यो चिनिने अवस्थामा त थिएन कुनै पनि पुरै अङ्गभङ्ग भइसकेको थियो फुलेर कुनै त्यस्तो चिनिने अवस्थामा थिएन तर चाहिँ माइती पक्ष र घर पक्षकोले चाहिँ विवाहमा गरेको एउटा चाहिँ सुनको औँठी र त्यही औँठीको आधारमा र कानको मुन्द्रा र नाकको फुलीमा चाहिँ स्टार भएको रहेछ तलपछि पेज त्यसको आधारले चाहिँ उहाँले चाहिँ 100% नै हाम्रो लास हो हाम्रो नै हो भन्ने पहिचान गर्नुभयो भनेपछि उनले लगाएको औँठी पनि काहीँ गएको थिएन औँलामै थियो उहाँको औँठी पनि र सो एउटा मुन्द्रा चाहिँ कानमा एउटा मुन्द्रा चाहिँ थिएन एउटा मुन्द्रा चाहिँ त्यो थियो सादा मुन्द्रा नाकको पनि थियो नाकको फुली चाहिँ थियो लगाएको शरीरको कपडा चाहिँ के थियो शरीरमा कपडा चाहिँ केही पनि थिएन अन्डर प्यान्टी मात्रै थियो उहाँको चाहिँ बस र हिँड्नु हुनुहुन्थ्यो हजुर हजुर कस्तो थियो नि तपाईँ त त्यहीँको स्थानीय पनि होइन उनीसित तपाईँको पहिल्यैदेखि चिन्जान पनि थियो राम्रै कस्तो थिइन् उनी चाहिँ होइन अब मैले देखेअनुसार त मेरो व्यक्तिगत विचारअनुसार त उहाँ त्यस्तो खालको नानी होइन एकदम राम्रो खालको राम्रो स्वभावको बच्चा नै हो उहाँ चाहिँ नानी नै हो राम्रो खालको नानी थिएन हजुर त्यस्तो बाहिर हाउ त्यस्तो केही थिएन कि बाहिर हाउभाउ त्यस्तो थिएन मैले देख्दा मेरो नजरले देख हेर्दाखेरिमा चाहिँ तपाईँ खोज्न पनि हिँड्नुभयो होइन हजुर म हिँडेँ म केही दिन चाहिँ उहाँहरूसँगै सहकार उहाँको आफन्तसँगै सहकार गर्दै एउटा छिमेकीको र मेरो मानवताको नैतिकताको हिसाबले पनि उहाँहरूसँग सहकार गर्दै म आजसम्म हिँडेँ अहिले पनि तपाईँ त्यो जुन सब भेटिएको थियो त्यो ठाउँसम्म आइपुग्नु भयो त्योसम्म र लगायत यहाँ जिल्ला अस्पताल पोस्टमार्टमसम्म चाहिँ म सँगै हुनुहुन्छ सँगै छु के भन्नुहुन्छ त्यो ठाउँमा त्यसरी जुन रक गार्डनमा त्यसरी त्यो टिकटक बनाउनको लागि मान्छे थुप्रो आउँछ त्यहाँ तपाईँ त त्यहाँ नजिकैको मान्छे हजुर आइराख्ने गर्नुहुन्छ तर यस्तो घटना चाहिँ टिकटकै केही कारणले चाहिँ भएको थिएन तर म पहिलो हो हजुर पहिलो हो त्यहाँबाट मान्छेहरू सुसाइड गर्ने हामफाल्ने त अगाडि पनि भइरहेको थियो एउटा प्रवृत्ति त्यो चाहिँ छ धेरैमा सुन्नमा आएको छ त्यो चाहिँ त्यहाँ चाहिँ सुसाइड गर्ने ठाउँ चाहिँ एउटा चाहिँ हो भन्ने चिनिन्छ त्यो चाहिँ प्रख्यात छ जसरी उनलाई पवित्र लम्साल जसरी त्यो टिकटक बनाउनु जाँदाखेरि त्यो चिप्रिएर लडिन् भन्ने थियो तपाईँलाई चाहिँ के लाग्छ यो विषय चाहिँ त्यही हो भन्ने अब अनुमान त सबैले लगाउन सकियो होइन त्योभन्दा अर्को कुरा केही आउँछ त्यस्तो मनमा होइन अब त्यो चाहिँ अब एक पक्ष हिसाबबाट हेर्ने हो भने त्यो चिफ्लेर लडेको पनि होला होइन तर त्यति परिपक्वता अब बच्चा 19 वर्षको त्यति सानो नै म मेरो नजरबाट मेरो पाटोबाट हेर्दा चाहिँ त्यति परिपक्वता नभएको जस्तो त देख्छु तर केही कुराहरू कमी कमजोरी महसुस चाहिँ भयो होला हामीबाट भयो होला हामी आफन्तबाट समाजबाट भयो होला र उनको तर्फबाट पनि भयो होला त्यो कमी कमजोरी चाहिँ मैले देख्छु टिकटकै कारणले हो भन्ने कारण चाहिँ त्यति म चाहिँ मेरो नजरबाट चाहिँ त्यो चाहिँ अलि अपत्र लाग्दछ तपाईँलाई त्यति पत्यार चाहिँ लाग्दैन टिकटकै बनाउनको लागि हो भन्ने चाहिँ हजुर जस्तो उनले त्यहाँ त्यो ती उनका साथीहरूले खिचेको भिडियो पनि हेर्नुभयो होइन हजुर हजुर देखेँ मैले हेरेँ त्यसमा त्यो हेरिरहँदाखेरि चाहिँ के लाग्यो तपाईँलाई
अनि त्यो हेरिरहँदा चाहिँ अब एक पक्ष हिसाब चाहिँ अब टिकटकै बनाउन गएको जस्तो पनि देखिन्छ एक पक्षले हिसाबले हेर्दा. अर्को पक्षले हेरेको त जुन नानीहरूले ती नामहरू लिएछन् भाइहरूको त्यो हिसाबले हेर्दा अलिकति चाहिँ उनले चाहिँ सही निर्णय लिन नसकेको जस्तो मेरो नजरबाट हेर्छु उहाँलाई. के भन्नु मेरो साथी टिभी हरपलको सहयात्री.